हामीले विद्यार्थीहरू चाहिँ बाटो हिँड्न पनि अलिकति असुरक्षित भइसक्यो अहिले दिन प्रतिदिन बढ्दो क्रममा संख्या बाँदरलाई क्या होइन उसलाई खाना खुवाउने एउटा बजेट पनि हुनुपर्छ कि जस्तो लाग्छ हो मलाई यो खाना नपाएरै हो क्या आएको खाना नपाइसकेपछि आउँछ क्या त्यो त्यो बाँदरको पक्रिने एउटा समूह भन्छ इन्डियामा त्यो समूहलाई यहाँ लिएर आउँदाखेरि कस्टिङको कुराहरू होला उहाँको ज्याला मजुरीको कुराहरू होला त्यो त अब स्थानीयवासीले पक्कै पनि खर्च लागिसकेको छ अनि यसले गर्दाखेरि चाहिँ अब हामीले अहिले आठवटा स्कुल कलेजबाट अब अब यसले गर्दाखेरि अब प्राकृतिक सम्पदाहरू मन्दिरहरू मठ मन्दिर लगायत अब विभिन्न अब यो अब फुलहरू अब घरमा पनि धेरैलाई दुःख दिइरहेको छ अब हामीले विद्यार्थीलाई चाहिँ बाटो हिँड्न पनि अलिकति असुरक्षित भइसक्यो अहिले दिन प्रतिदिन बढ्दो क्रममा संख्या अब विद्यार्थी बिहान अब एक्लै आउँदाखेरि पनि अब विद्यार्थीलाई बाटो छिर्ने अथवा अब त्यो नजिस्काए पनि ऊ त अब बाटोमा धेरै हुन्छ सर अब एक्लै विद्यार्थी हिँड्न समस्या परिसकेले गर्दाखेरि चाहिँ अब अस्ति महेन्द्र क्याम्पसमा पनि एकजना विद्यार्थीलाई अब त्यसरी आक्रमण गर्यो त्यसको लागि हामीले उपचारको लागि अब क्याम्पमा पनि पठायौँ त्यस्तो घटनाहरू दिन प्रतिदिन बढ्दै गइरहेको छ यसको लागि चाहिँ अब तत्काल स्थानीय निकायले चाहिँ समाधान गरिदिनु हुँदा चाहिँ अब हामी हार्दिक अनुरोध गर्दछौँ ठिक छ त्यही त हो यो बडो होइन अब हामीले चाहिँ मैले चाहिँ के सोचिरहेको छु भने यिनीहरू चाहिँ खानु नपाएरै हो क्या कुदेको चाहिँ यिनीहरूलाई के हुनुपर्छ होला हौ है अब खुवाइलाई मात्रै चाहिँ अब उसमा चाहिँ अब सम्भव छैन जस्तो पनि लाग्छ किनकि जब हामी होइन यस्तो छ यो कस्तो भने बाँदर पनि जैविक विविधताको पार्ट अफ द नेचर हो होइन यसलाई पनि संरक्षण चाहिँ गर्नै पर्ने हो तर व्यवस्थापन सहितको संरक्षण गर्नुपर्ने हो मैले देखेको चाहिँ यो संसारमा जन्मिएपछि किरा फटेङ्ग्रा मकुरा माकुरा कमिला सबैको बाँच्ने अधिकार हुन्छ होइन मान्छेको मात्रै होइन त्यसले गर्दा खोइ यसलाई यो म आफ्नो उसबाट पनि सोध्छु यो स्थानान्तरण गर्नको लागि के कस्तो व्यवस्थापन गर्न सकिन्छ भन्ने बारेमा यहाँले पठाएको छु र आएको छु र अहिले इनिसिएसन चाहिँ मैले यसो विचार अब हुन त के गर्ने अब यो होइन माघै माघको बिचमा छु चाङ छ है सबै यो माघको चाङमा छु बाँदरलाई यसो खाना खुवाउने बजेट पनि छुटाउनु पर्थ्यो क्या हामी भन्छु सो सम्झु सोध्छु के थोप्चे छुटाउनु पर्ने होला भन्छु छक्क पर्छु है बाँदरलाई क्या होइन उसलाई खाना खुवाउने एउटा बजेट पनि हुनुपर्छ कि जस्तो लाग्छ हो मलाई यो खाना नपाएरै हो क्या आएको खाना नपाइसकेपछि आउँछ क्या त्यो महेन्द्र कलेजमा तपाईँहरूलाई हेर्न आएको होइन नि त्यो त्यो पनि इन्जोय क्या सिङ्गर्स तर उनीहरू चाहिँ के भन्दा इन सर्च अफ फुड खानाको खोजीमा हुन्छ त्यसले गर्दा खाना जङ्गलतिर खुवाउने जो हो गर्नुपर्छ कि भनेर सोध्दैछु खाना क्या के खान्छ त्यसले होइन होइन मैले खाने भनेको त फलफुलै हो खाँदो रहेछ बाटो खाएर देख्छु तर तर जङ्गलतिर जाँदाखेरि पनि अहिले अब समस्या उत्पन्न सक्छ अब आक्रमण गर्न सक्छ दिन प्रतिदिन यस्तो घटना तिनीहरूको लागि एउटा गर्नुपर्छ एउटा जोन चाहिँ हामीले बनाउनु पर्छ हजुर रोगहरू लाग्न सक्छ त्यसको लागि चाहिँ अहिले मैले इस्लाम संस्कृति पार्क बनाएर खासमा जङ्गलकै पार्क हो क्या त्यहाँ फलफुल फुलेपछि फलेपछि चाहिँ उतै उनीहरूले खाओस् भनेको के गर्ने मान्छेले नै पुग्दैन भन्छ हुन्छ ठिक छ राम्रो कुरा लिएर आउनुभयो धन्यवाद छ यो एकचोटि वातावरण शाखामा गएर छोडिराख्नु ल है ल यहाँ मैले दिएँ ल आउनु त ल कि छ के छ हौ समस्या नि कुकुरको पनि त्यस्तै छ बिरालोको चाहिँ छैन कि क्या हो त्यसको पनि होस् भन्यो है ल वातावरण शाखामा माथि गएर होइन दिइराख्नुहोस् ल हस् बाबु एकछिन पर्छ है
दशबिन बादाङ आतंक भइसकेपछि यति बेला विद्यार्थी भाइहरू कसरी यहाँ आउनु भएको छ कसरी कुरा हो National Academy College masih pada nilai asli ikan satu lagi sih. Akraman gawat kali, masih abu pasar kerama ikhlas pun masih kerja lagi sakit gawat. Awal hal kali lagi sih malah abu awal. Arti awas tapi ini kamjur bawa kali. Kosnya di sini abu. Ini National Academy itu. एक जना छात्र गाउँ चटलेकले 2058 सालमा स्थापना भई व्यवस्थापन मानविकी र शिक्षा संकाय कक्षा र निरन्तर कक्षा सञ्चालन गर्दै आए कि कक्षा 12 सम्म यो भने त्यो भाइदेको नाम Kun kita tidak akan keluar ke mana saya ini. Nanti belum bahas, itu namanya skema untuk kita dapat yang mana. Konsepnya seperti itu, tapi ini. Kita sudah sampai. Kita lihat. Mesra. Kita lihat di pada semen. Pada semen. Amin. Nasri mana agar promo kecil? Barang rupa mana agar pali kan? Kari pali kan? Sun sorry. Bisa pada biasa pada sambal dharma. Bahu daya. मुख्य बजार क्षेत्र लगायत वडा नम्बर 1 2 3 10 12 13 र 14 क्षेत्रमा जंगली रातो बाँदरको आतंकले सम्बन्धित क्षेत्रको नागरिकहरुको भौतिक संरचना विद्युत टेलिफोन इन्टरनेटको क्षतिले जीवन कष्टकर बनाइरहेको छ विगत एक दशकदेखि नै सम्बन्धित पीडित नागरिकहरुले बाजार व्यवस्थापनका लागि सम्बन्धित निकायमा अनुरोध गरे तापनि हालसम्म त्यसको प्रभावकारी कार्यान्वयन भएको छैन तीव्र रूपमा वृद्धि हुँदै गइरहेको बाजार संख्याले थप आतंक र उग्र रूप लिएको छ विद्यालय कलेज तथा शैक्षिक क्षेत्रमा विद्यार्थीहरू सहजपूर्ण रूपमा आवाज जावत गर्न पठन पाठन गर्ने वातावरण छैन कतिपय विद्यार्थीहरूलाई बाधाले टोक्ने तिथोर्ने र झम्टाने कार्यले मनोवैज्ञानिक त्रास समेत फैलाएको छ भन्ने बजार क्षेत्रको सुन्दरतालाई कुरूप पनि बनाएको छ नागरिकहरूमाथि शारीरिक भौतिक तथा मनोवैज्ञानिक क्षति पुर्याएका बाधा उचित र निश्चित स्थानमा स्थानान्तरण वा अन्य उपयुक्त विकल्पबाट व्यवस्थापन गरिदिनु हुन तपसिल विद्यालय तथा कलेजहरूको निवेदन पेश गर्दछौ शिवरा सिनेट सहित भन्छ तपसिल महेन्द्र बमुकी क्याम्पस धरान 10 मेरी गोल्ड बोर्डिङ स्कुल धरान 3 होली गार्डन एकाडेमी धरान 1 नेसनल एकाडेमी धरान 2 धरान सिटी कलेज धरान 12 धरान मेगा कलेज धरान 12 पब्लिक हाई स्कुल धरान 12 एम्स एकाडेमी धरान 12 उहाँले चाहिँ अब स्थानान्तरणको लागि चाहिँ अब यस्तो भएर सकुल श्रेष्ठ हुनुहुन्छ हैन उहाँ अध्यक्ष हुनुहुन्छ उहाँ हाम्रो उपाध्यक्ष ज्यू पनि हुनुहुन्छ उहाँसँग सम्मेलन भइराछ सम्मेलन भइराछ यो बाधा नियन्त्रण गर्नुपर्छ भनेर सकुल सरले यो भन्दा अगाडि पनि मेयर साथसँग भेटिसक्नु भएको हो तर पनि कारणन हुन सकेको छैन अब तपाईहरुले आज बुझाउनु भो हैन यो ज्ञापन पत्र बुझाउनु कतिको आशावादी हुनुहुन्छ तपाईहरु हुन्छ भन्ने अब जसम लाग्छ अब मेयर साहबले अब हाम्रो विद्यार्थीको मात्र समस्या नभएर धरनवासीको समस्या भएको नाताले जसम लाग्छ अब हामी चाहिँ 100% जस्तो छौ हैन अब आशा छ उहाँले पनि अब हाम्रो मागलाई सुनवाई गरेर स्थानान्तरण गर्दिनु हुन्छ भन्ने चाहिँ आशा राखेको छ हजुर तपाईँ त संघर्ष समिति बाधा फेरि संघर्ष समितिको तपाईँ उपाध्यक्ष हुनुहुन्छ होइन अब अहिले विद्यार्थीहरू यो माग लिएर आउनु भएको छ व्यवस्थापनको लागि तपाईँहरू त पहिले नै पहल गर्नुभएको थियो अध्ययन पनि भएको थियो धेरै अध्ययन गरेको पहल गरेको अहिलेसम्म स्थानान्तरण गर्नुको लागि एकपल्ट चाहिँ तपाईँको लगभग 150 200 बाधालाई हामीले कोसी टप्नु पनि पुरा र अलिकति समाधान भइसकेको थियो जस्तै मेयर साहबले भन्नुभएको छ अब स्थानान्तरण गर्नको लागि अलिकति गाह्रो छ भन्नुभयो तपाईँहरूले भनिरहनु भएको छ कि 100-150 बाधा चाहिँ हामीले स्थानान्तरण गरिसकेका थियौँ भनेर कुन विधिले गर्नुभएको थियो त्यो बाँदरको पक्रिने एउटा समूह भएको थियो इन्डियामा त्यो समूहलाई यहाँ लिएर आउँदाखेरि कस्टिङको कुराहरू होला उहाँहरूको ज्याला मजदुरीको कुराहरू होला त्यो त अब स्थानीयवासीले पक्कै पनि बिहोर्न सक्दैन स्थानीय सरकार लाग्नु होला प्लस नगरपालिका त्यो बेला स्थानीय सरकार थिएन हजुर स्थानीय सरकार गठन नभए हामी स्थानीय टोलवासीहरू दुई तिनवटा टोल छ एकदमै आतङ्क हुने चाहिँ तपाईँको
एक नम्बर वार्ड दुई नम्बर वार्ड तीन नम्बर वार्ड बाह्र नम्बर वार्ड र सात नम्बर तेह्र नम्बर यो एकदमै प्रभावित हुने क्षेत्र त्यो जनतासँग हामी मिलेर नगरपालिकाबाट पनि केही सहयोग गर्नुभयो त्यति बेला सबै तर त्यसरी स्थानान्तरण गर्दाखेरि पनि समस्या त आएको समस्या समाधान भएन र हामीलाई पशु अधिकारवादीहरूले अलिकति क्वेसनहरू गर्न थाल्नुभयो क्या होइन यो किन गरियो अब अलिकति आरोप पनि आयो कहीँ लगेर बेच्यो जस्तो पनि कुरा गर्नुभयो कि अनि हामीलाई पनि नराम्रो लाग्यो एउटा थुप्रो समस्या भइरहेको छ स्थानान्तरण सबै त्यही ठाउँमा लगाउँदाखेरि आरक्षणमा लाँदा पनि अब उहाँले त्यस्तो त्यो दृष्टिले हेर्नुभयो कि त्यो दृष्टिले नहेरिदिएको भए राम्रो हुन्थ्यो त्यो बेला हजुर अघि विद्यार्थीको पीडा त बिहानै कलेज आउँदा आक्रमण गर्नेदेखि लिएर होइन अब लगायतको क्षति पुगिरहेको छ कलेजहरूमा तारहरू पनि अब आफ्नै बाँधहरू वर्गर गर्दाखेरि झुन्डिने चुटिने तर स्थानीयवासीको रूपमा तपाईँहरूले चाहिँ भोग्नु परेको पीडा के छ स्थानीयवासीहरूको विषयमा भने यो अघि मैले भनेको वार्डहरूमा अनावश्यक रूपमा तपाईँको तार भयो घरको माथिबाट तपाईँ छट्न देख्नुहुन्छ यहाँ जुन निलो छ लाग्छ नि जस्तो मात्र लाग्छ नि त्यसको मुख्य कारण नै बाँधेर त्यो तार बार गरेर तारले बार बारेर मतलब भित्र नसिलोस् भनेर भन्नाले त्यो वरिपरि पनि बेरा हालेको छ फेरि यो यो चार पाँचवटा वडामा जेल जस्तै घर पनि करोडौँ रुपियाँ लगानी भयो अनावश्यक रूपमा करोडौँ रुपियाँको लगानी छ यो अनावश्यक भएर त त्यस कारणले गर्दाखेरि यो त्यो एकदमै नियन्त्रण गर्नु धारणमा आवश्यक भइसक्यो र प्रदेश सरकारबाट पोहोर सालको पोहोर सालको बजेटमा एक करोड छुटेको पनि थियो हरियाली एकै नम्बरमा तपाईँको बान्धवलाई संरक्षित गर्ने एउटा पार्क बनाउनु भनेर त्यो चाहिँ अब खै बजेट छुट्यो तर कारण त्यस कारणले यो दुःख कुरो छ र विद्यार्थी किसान र तपाईँको विजयपुरबाट दुध बेच्न आउने सानो बालबालिकाहरूलाई धेरैलाई आतङ्क गरेर धेरैलाई टोकेर अनावश्यक तपाईँको सुई हान्नु परेको छ एउटा छवटा सुई हान्नुपर्छ एउटा दुइटा हान्नु नि पुग्दैन रेबिसको हान्नुपर्छ पाँचवटा चाहिँ तपाईँको कन्टिन्यू हान्नुपर्छ एउटा चाहिँ तपाईँको सप्लिमेन्ट हान्छ छवटा सुई हान्दाखेरि छ सय रुपियाँ एउटाले 3600 रुपियाँ लाग्ने अस्ति भर्खरै यो दसैँमा मेरो साथी चाहिँ हामीसँगै सर्टिफाई गर्नु जाँदाखेरि ट्याक्कै पुग्थ्यो बाँदर व्यवस्था सबभन्दा राम्रो अब मार्नु पाइँदैन होइन पशु अधिकार हिसाबले मार्नु त मिल्दै मिल्दैन अब यसलाई तपाईँको बन्द्याकरण नेपाल सरकारले चाहिँ के गरेको छ भने 10 जनाको टोली चाहिँ बाँदर नियन्त्रणको लागि ट्रेनिङ गर्नलाई इन्डिया पठाइसकेको अवस्था छ होइन अब त्यो बाहिरबाट ल्याउनु पर्ने के प्रभाव घट्ला होइन सम्भावना घट्ला त्यो टेक्निसियनहरूलाई बेसी साइड चाहिँ गर्नु छ त्यही लागि होइन यो टेक्निसियनहरू त अब जति पनि छ क्या पिओडिएफसँग काम गर्नेहरू छ नि पशु चिकित्सकहरू उहाँले पनि गरिदिनुहुन्छ र पक्रिनुको लागि चाहिँ विज्ञहरू जालो बाँधेर पक्रिनु सक्नेहरू छन् यो नभए पनि यो चाहिँ तपाईँको छिमेकी राष्ट्रमा त धेरै ठुलो दिल्लीमै समस्या भएको आतङ्कै मजाको थियो एकदम दिल्लीमा होइन तपाईँ बनारसमा आतङ्क मजाको त्यस कारणले गर्दाखेरि त्यस्तो विज्ञहरूको टोली छ अलिकति खर्च लगाएर हामीले गर्न सकेन नियन्त्रण हुन्छ अवश्य हुन्छ तर नियन्त्रण गर्नु चाहनु पऱ्यो चाहनु चाहिँ पऱ्यो कुनै ऋण निकाले पनि चाहिरहेको छ खालि यो विषयलाई शान्ति गर्छ नि तर कारण चाहिँ गर्दैन हस् दाइ धन्यवाद हस् हस्